आफेल धनी अनि खाना खानु भयो हेर्नुस् त्यो ठुल ठुल पेटको भित्र तेलमा बत्र दुबाक थैले गर्छ के राम्रो गर् चल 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 ओ मेरो चिप्ले सबैजना सन्चै आरामै म पनि एकदमै सन्चै छु होइन तपाईँहरूको होली कस्तो भएछ होइन मेरो पनि बबालै भयो होइन देश रमाइलै भयो अनि तपाईँहरूको पनि रमाइलै भयो होला नि त होली होइन आज चाहिँ त्यहाँको दिदीबहिनीसँग चाहिँ घुम्न जान लाग्छ क्या कहाँ लान्छन् होइन ट्याक खोलेर अनि बिना पैसाको होली बनाइयो जस कलर मात्र लाएर बिना पैसाको होली होइन यही छ अगाडि छन् हाम्रा भल्टाङ भल्टुङहरू बजेको घर आइयो बजे बिरामी हुनुहुन्थ्यो क्या त्यो एउटा हेर्न आएको थियो र हाम्रा बुढाबुढीहरूले मैले पनि अब त्यो कता यहाँ त ढोका सोका लगाएन होइन हामीको घर जानु पऱ्यो कताबाट जानु थाहा छैन जस हाम्रो बाजे चाहिँ त्यहाँ छ बाजे सन्चै के गर्नुभएछ के गर्नुभएछ आफै धुनी अनि खाना खानुभयो बाजेलाई भेट भयो बजारभित्र हुनुहुन्छ छैन पछि होइन अब दिदीहरू आउनुभयो पछि म्याथिन पस्छु म ल बाजे है हाम्रो बजे बिरामी भएर सुके नाश भएछ मौसी डल्लो ल म नि एकदमै आरामै छु अपरेसन गरेर हेर्नु त यत्रो घाउ भयो हाम्रो बजेको नि बजाए हेरि त पत्थरी पत्थरी फेल होइन यत्रो यत्रो खोले कुन्टिया झिन्की कुन्टिया कहिक के आमाको बजाइलाई कत्रो ठुल्ठुलो ढुङ्गा निकाल्दैछ नि त्यो ठुल्ठुलो पेटको भित्र तेलमा बत्र डुबाएको थैले गर्छ बजेलाई हेरेर अब फेरि जान लाग्छ भुराभुरीले कहाँ लान्छ थाहा छैन होइन जस जान लाग्छ फेरि साइकल पनि अघि छैन मान्छे छन् कि छ कि छैन भरत छ कि छैन भन्न कोही पनि रहेनछ घाँस टिप्न जाने हामी हो झरिरह यताबाट छ बाटो यतै ओए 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 बडा खतरा यार त्यो साग हो के साग हरच भन्ने त अब कसैलाई थाहा होला कसैलाई थाहा छैन होला होइन तरकारी खाइन्छ क्या खुब मिठो लाग्छ त्यही भएर बोरा लिएर काट्न आँखा यहाँ घोलमा मिठो लडिक त यही छ र यो सबै हो यहाँ मान्छेले रोपेको होइन नि फेरि यो आफै पलाएको हो है यो हिलोमा हामीले चाहिँ अरियाले ट्याक्क काट्ने हो अस्ति नै आएको थियो त सानसानो थियो अहिले त ठुल्ठुलो भइरहेछ त झ्यामझ्याम काट्ने हो क्या चप्पलले त फुकाल हो त्यो झ्यामझ्याम पछि गएर छुट्टाउने त्यहाँ घरमा ल ए त्यो सर्प छ हिँडे के हिँडे सर्प होला त्यो
यही हो साग यसलाई सुरुमा पानीमा उमाल्ने पानीमा उमालेर बफाएर अनि फेरि अनि पकाउने बल्ल मिठो लाग्छ त्यतिकै पकायो भने त तितो लाग्छ हैन त्यसरी पकाउने हैन र मलाई पनि आइडिया थाहा छैन देश इनोले भन्छन् के रे बोल्छन् त्यही भएर उहाँ हुँदैन कटले अस्ति काट्यो हो के अस्ति काट्दै राख्दै गर्न यो अहिले बोरा लगाउँदा के कहाँ उता जान लाग्यो काट्न त्यो हिलोमा हिँडेर बोरा बोकाएर बर्बाद गराएको छ नि यिनीहरूले हे त यत्रो खाल्टो बढेको देख कस्तो गोइले खान्छ क्या यहाँ साग काटेर सक्यो अब बहिनी दाइले चाहिँ मिलेर यति आधी बोरा जति ट्याक्क हामीले चाहिँ काट्यौँ अब घरतिर फोन आयो क्या उसको छोरी फेरि रोइरह रे घरमै छोडेर आ त्यही भएर चाहिँ अब चाँडै जान लाग्यो बोरा भराउने भनेको भएन अब जानियो यो लिएर अब एकदम यसैमा हाल्ने रसी ससी भए हुन्थ्यो रसी ससी छैन रुगाड भनेको यो हो यहाँ दिदीहरूले चाहिँ पुरा घाँस काट्न आएन क्या त्यत्रो खुट्टा गढे पनि पुरा घाँस काटिरहन् दिदीहरूले त्यहाँ म बग्छु मेरो तत्त्व उतातिर राख्यो होइन यतातिर त्यही फुकाले होइन अघि हँ चप्पल कता राखेर कतै खोज्छन् यहाँ चप्पल हरायो भने त बर्बाद चलो आगे आगे हामी पछि पछि सिधै जाइन्छ सिधै सिधा अँ सिधा चलो सिधा चलो ओके ल चल चल हामी चल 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 मेरो चिप्लियो चल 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 आठ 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 हा लिएर आयो फाइनल्ली बान्ने कुरै लिएर आएन होला फकाइ लाग्यो फेरि उकालो उकालो त एकछिन बिसाउनु पऱ्यो भने त हामीलाई हात खुट्टा धुम त्यहाँ धारा हात जम्मै शरीर चिलाउँछ अरे हिलोले गनाउने सब शरीर चिलाउँछ अब फेरि नेक्स्ट भिडियो भेटौँला अब सबैजना राम्रोसँग बस्नु होला होइन ओके यति भन्दै म पनि अब आजको लागि बिदा दिएको हुन्छु होइन जय नेपाल अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला फेरि